मेरो यो घरको बाउन्ड्री वाल कंक्रीट ब्लक्सले बनेको छ। यसलाई मैले हटाएर ब्रिक्स अर्थात् इट्टाको बाउन्ड्री वाल बनाउने इच्छा लागेको छ। धेरै ठुलो बाउन्ड्री वाल त छैन, साइडको हिसाबले हेर्ने हो भने लगभग लम्बाइ 12 फुट जति होला। यसमा मैले इट्टाको गाह्रो अर्थात् ब्रिक्सहरूको बाउन्ड्री वाल बनाउने हो भने सर्वप्रथम पहिला मलाई इट्टाको सङ्ख्या अथवा भन्ने हो भने नम्बर्सहरू चाहिन्छ। त्यो मलाई थाहा पाउनु पनि अति आवश्यक हुन्छ। त्यसरी आज हामी त्यही नलेज सेयर गर्न तपाईँहरूको सामुनि आएको छौँ। त्यसरी म विनय पिया तपाईँहरूलाई फेरि पनि एसपिआ इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सर्वप्रथम पहिला हामीले जुन इट्टा हामीले बाउन्ड्री वाल बनाउनको लागि युज गरिरहेको छौँ त्यसको साइज थाहा पाउनु पर्ने हामीलाई अति आवश्यक हुन्छ। जस्तो कि नेपालमा अहिले हार पाइरहने इट्टाको साइज चाहिँ 240 mm लम्बाइ, 115 mm चौडाइ अनि थिकनेस 57 mm जतिको हुन्छ। अब हामीलाई थाहा छ भोल्युम भनेको तपाईँको एल इन्टु पी इन्टु एस हुन्छ। भनेपछि अब भोल्युम अफ वान ब्रिक्स भनेको तपाईँ के हुन्छ भने जुन हामीले माथि 240 mm लम्बाइ, 115 mm चौडाइ अनि थिकनेस 57 mm जति निकालेको छ त्यो सबैलाई हामीले मिटरमा कन्भर्ट गरेछौँ। भनेपछि अब मिटरमा कन्भर्ट गर्दा के हुन्छ भने लम्बाइ चौडाइ इन्टु थिकनेस भनेपछि 0.24 × 0.115 × 0.057 मल्टिप्लिकेसन गरे भने अब टोटल भोल्युम अफ वान ब्रिक्स हुन्छ 0.00152 क्युबिक मिटरमा यो कन्भर्ट हुन्छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब हामी इट्टाको बाउन्ड्री वाल लगाउँदैछौँ त्यहाँ हामी इट्टाको जडान गर्नको लागि सिमेन्ट मोर्टार अर्थात् मसला पनि युज गर्छौँ जसको थिकनेस मिनिमम पनि 10 mm को हुनुपर्छ। अब हामीले यो कुरा बुझ्न अति आवश्यक हुन्छ कि जब हामी इट्टाको क्वान्टिटी निकाल्दैछौँ त्यहाँ मसला अर्थात् सिमेन्ट मोटाको क्वान्टिटी जुन हामीले भनेको छौँ मिनिमम पनि 10 mm युज गर्नुपर्छ भनेर ती क्वान्टिटी पनि एकैसाथ आइरहेको हुन्छ। त्यसरी हामीले सिमेन्ट मोटाको क्वान्टिटी नआओस् भनेर 10 mm प्रत्येक इट्टाको साइजमा हामीले एड गर्नुपर्छ। जस्तो कि हामीले अघि भनेछौँ इट्टाको लम्बाइ 240 mm छ भनेपछि अब यसमा हामीले 10 mm हामीले एड गर्छौँ भनेपछि 240×10 mm एड गरेपछि टोटल 250 mm आउँछ। त्यसलाई डिभाइड बाई 1000 गऱ्यो भने अब यहाँ आउँछ 0.25 meters। यसै गरी हामीले ब्रेथ हामीले भनेछौँ 115 mm इट्टाको साइज भनेछौँ। अब यसमा हामीले 10 mm हामीले मोटाको थिकनेस हामीले एड गर्छौँ भनेपछि 125 mm हुन्छ। त्यसलाई पनि डिभाइड बाई 1000 गरेपछि 0.125 meters हुन्छ। यसै गरी हामीले हाइट भनेछौँ अर्थात् हामीले थिकनेस भनेछौँ त्यो हामीले 57 mm भनेछौँ। त्यसमा हामीले 10 mm एड गर्छौँ टोटल आउँछ 67 mm आउँछ। त्यसलाई डिभाइड बाई 1000 डिभाइड गरेपछि 0.067 meters हुन्छ। अब भोल्युम अफ वान ब्रिक्स विथ मोटार भनेपछि अब हामीले एउटा ब्रिक्स जुन हामीले मोटारसँग जोडेर जुन हामी भोल्युम निकाल्दैछौँ त्यसको चाहिँ भोल्युम अब कति हुन्छ भने 0.25 × 0.125 × 0.067 अर्थात् लम्बाइ चौडाइ इन्टु उचाइ भनेपछि टोटल अब आउँछ तपाईँको 0.002093 75 क्युबिक मिटर हुन्छ। यो भनेको तपाईँको भोल्युम अफ वान ब्रिक विथ मोटर चाहिँ हुनेछ। अब सपोज मानौँ हामीले 1 cubic meter भोल्युममा इट्टाको गाह्रो अर्थात् बाउन्ड्री वाल लगाउँदैछौँ भने जहाँ त्यसको लम्बाइ हुन्छ 1 meter, चौडाइ हुन्छ 1 meter अनि हाइट हुन्छ 1 meter भनेपछि अब त्यहाँ भोल्युम भनेको एल इन्टु बी इन्टु यस हामीलाई थाहा छ। भनेपछि लम्बाइ 1, चौडाइ 1 अनि उचाइ 1 meter भनेपछि त्यो सबलाई तपाईँको मल्टिप्लिकेसन गरेर 1 cubic meter आउँछ। अब 1 cubic meter भोल्युममा हामीले इट्टाको गाह्रो लगाउँदैछौँ भने अब त्यसमा चाहिँ नम्बर अफ ब्रिक्स कति लाग्छ भनेपछि हामीलाई थाहा छ नम्बर अफ ब्रिक्सको फर्मुला नम्बर अफ ब्रिक्स इन 1 cubic meter वार भनेको नम्बर अफ ब्रिक्स इन 1 cubic meter वार इज इक्वल टु भोल्युम टु बी वेट डिभाइड बाई भोल्युम अफ वान ब्रिक्स विथ मोटर। भनेपछि भोल्युम टु बी वेट हामीले 1 cubic meter भोल्युममा हामी भोल्युममा हामीले इट्टा लगाउँदैछौँ भनेपछि 1 / हामीले अघि निकालेछौँ विथ मोटर हुन्छ ब्रिक एउटा ब्रिकको भोल्युम त्यो चाहिँ हुन्छ हाम्रो 0.002093 75 र 1/0.002093 75 डिभाइड बाई गरेपछि
टोटल आउँछ 477.69 हुन्छ। त्यसले आफ्नो लम्पसममा लग्यो भने 478 नम्बर जति हामीलाई इट्टाको आवश्यक पर्छ। भनेपछि एक क्युबिक मिटर वालमा तपाईँले ब्रिक्स लगाउने हो भने तपाईँको टोटल इट्टाको सङ्ख्या हुन्छ 478 नम्बर तपाईँको इट्टाको आवश्यक पर्छ। अब चाहिँ हामीले सपोज भनौँ सिमेन्ट मोर्टार युज नगरिकन इट्टाको मात्र वाल लगाउने हो भने हामीले माथि निकालेको छौँ भोल्युम अफ वान बिग उटार मोर्टार भनेको इट्टाको साइज हामीले अघि भनेछौँ 240 mm छ, 115 mm चौडा, थिकनेस 57 mm छ। भनेपछि भोल्युम अफ वान बिग उटार मोर्टार भनेपछि तपाईँको 0.00157322 क्युबिक मिटर हुन्छ। अब नम्बर अफ ब्रिक्स इन वान क्युबिक मिटर वालमा हामीले त्यो लगाउने हो भने यसको नम्बर अफ ब्रिक्स निकाल्दैछु भनेपछि भोल्युम टु बी रेड डिभाइड बाई भोल्युम अफ वान ब्रिक्स विटर मोटर हुन्छ। भनेपछि भोल्युम हामीले एक क्युबिक मिटरमा हामीले इट्टाको गाह्रो लगाउँदैछौँ भनेपछि वान डिभाइड बाई भोल्युम अफ वान ब्रिक्स विटर मोटरको हाम्रो भोल्युम छ 0.00157322 त्यसलाई डिभाइड बाई गरेपछि टोटल आउँछ तपाईँको 635 नम्बर हामीलाई इट्टाको आवश्यक पर्छ। अब मेरो घरको बााउन्ड्री वालमा इट्टाको सङ्ख्या निकाल्नु छ भने मैले अघि तपाईँलाई भनिदिएँ मेरो बााउन्ड्री वालको लम्बाइ तपाईँको 12 फुट छ, चौडाइ मैले 9 इन्ची लगाउने हो, अनि हाइट मेरो 5 फुटसम्म छ। भनेपछि लम्बाइ 12 फुटलाई मैले डिभाइड बाई 3.28 डिभाइड बाई गरेँ भने टोटल आउँछ मेरो 3.65 मिटर हुन्छ। किनकि हामीले थाहा छ 1 मिटर बराबर तपाईँको 3.28 फुट हुन्छ। भनेपछि यसै गरी हामीले 9 इन्ची हामीले चौडाइमा हामीले यसको वालको बााउन्ड्री वाल लगाउने हो भनेपछि 9लाई डिभाइड बाई 12 गरेपछि 0.75 फिट आउँछ। त्यसलाई पनि डिभाइड बाई 3.28 डिभाइड गरेपछि टोटल आउँछ तपाईँको 0.22 मिटर हुन्छ। यसै गरी हाइट मैले 5 फुट भनेको छु त्यहाँदेखि डिभाइड 3.28 डिभाइड बाई गरेपछि त्यो टोटल आउँछ यसको 1.52 मिटर हुन्छ। अब हामीले थाहा छ भोल्युम भनेको एल इन्टु बी इन्टु एस भनेपछि भोल्युम टु बी लेन्थ बी भनेको तपाईँको 3.65 इन्टु 0.22 इन्टु 1.52 मल्टिप्लिकेसन गऱ्यो भने टोटल भोल्युम आउँछ तपाईँको 1.22 क्युबिक मिटर भोल्युम आउँछ। तर अब हामीलाई थाहा छ नम्बर अफ ब्रिक्स इन वान क्युबिक मिटर वालमा विथ मोटर्स जुन हामी मसला युज गरेर जुन जडान गर्छौँ त्यसको एक क्युबिक मिटर वालमा लाउँदाखेरि त्यसको टोटल इट्टाको सङ्ख्या हुन्छ 478 नम्बरको आवश्यक पर्छ। भनेपछि यहाँ हाम्रो मेरो जुन घरको बााउन्ड्री वालको भोल्युम छ 1.22 क्युबिक मिटर वाल छ भनेपछि अब मैले के गर्छु भने टोटल 1.22 × 478 मल्टिप्लिकेसन गरेँ भने टोटल आउँछ मेरो 583.16 आउँछ। त्यसलाई आफ्टर लम्पसम गरेपछि 584 नम्बर जति मलाई इट्टाको आवश्यक पर्छ। यो भनेको तपाईँको नम्बर अफ ब्रिक्स तपाईँको विथ मोटर्स। यसै गरी विदाउट मोटर भनेको मसलालाई इन्क्लुड नगरिकन मैले नम्बर अफ ब्रिक्स मेरो आफ्नो बााउन्ड्री वालकोलाई निकाल्ने हो भनेपछि अब मैले के गर्छु भने हामीले माथि निकालेको छौँ नम्बर अफ ब्रिक्स इन वान क्युबिक मिटर वाल विदाउट मोटर भनेको सबैलाई 635 नम्बर हामीले निकालेको छौँ भने मेरो बााउन्ड्री वालको भोल्युम छ 1.22 क्युबिक मिटर छ जुन हामीले माथि निकालेको छौँ। भनेपछि के हुन्छ भने नम्बर अफ ब्रिक्स इन 1.22 क्युबिक मिटर विदाउट मोटर भनेको 1.22 × 635 मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ 774.7 आउँछ। त्यसलाई आफ्टर लम्पसम गरेपछि 775 नम्बर जति इट्टाको मलाई आवश्यक पर्छ। यसरी हामीले यी फर्मुलाहरू याद गरेर हामी सजिलो आफ्नो घरमा लाग्ने बााउन्ड्री वालको इट्टाको सङ्ख्या सिर्फ 5 मिनटमा निकाल्न सक्छौँ। जुन फर्मुला छ नम्बर अफ ब्रिक्स इन 1 क्युबिक मिटर वाल भनेको भोल्युम टु बी रेड डिभाइड बाई भोल्युम अफ वान ब्रिक्स है। यो फर्मुला सधैँ याद गर्नुहोला, यो फर्मुला सधैँ दिमागमा फिट गर्नुहोला। यही फर्मुला याद भइसकेपछि तपाईँले भोलिको दिनमा जति तपाईँको आफ्नो क्युबिक मिटर भोल्युम तपाईँले मा इट्टाको गाह्रो लगाउने हुन्छ, इट्टाको बााउन्ड्रीमा लगाउने हुन्छ, तपाईँ सजिलो तरिकाले आफ्नो इट्टाको रिक्वायर्ड क्वान्टिटीहरू निकाल्न सक्नुहुन्छ। यति भन्दै म विनय पिया तपाईँहरूसँग बिदा माग्दै हाम्रो अरू टेक्निकल भिडियोजहरू पनि छ हेरिदिनुहोस् होला भन्दै अनुरोध गर्दै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला किनभने बेटर शेयरिङ इज बेटर लाइफ।